मलाई टिम चाहियो यार केटा हो यार सपोर्ट गर्नु पर्यो यार मेरो कोही टिम छैन एकजना नि छैन हम नहीं देगो भूल जावे गाडी आयो ओइ ओइ गाडी आयो पिले ना आयो ओइ तिम्रा बाउ आयो ना मुला यहाँ हेर न यी आन न के गरि हेरिराछौ र प्लेन गुडाइ रह बगिने आयो यार पछाडि बड मुला जुन हानेको मैले त्यही चोर्दिरह यार अरबेस त लास्टै चोर हो नि मान्छे तर मलाई मजा त सबै सक्यो यार अलरेडी छैन होला नकल हो नकल अलरेडी ओइ अझै नि अलरेडी छैन उठाउ मलाई दुई किलो आयो यहाँ ए दुई किलो आयो कि मलाई कहाँबाट आयो मलाई थाहा होइन डेमन यार कस्तो चोर दिएको यार कसम यार स्नाइपर छैन मसँग नभएपछि कोही छैन छैन राम्रोसँग है प्रवेश एसएसआर तिमी भट्टा रोक्यो नाइस मजा आया खै थाहा छैन यार त्यस्तो मलाई कहाँ डिग्री थाहा छ नि कहाँ यहीँ रोकिदिएको यार बाहिर किन बसेको पर्दैछ यार उला उला उठाउ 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 नेट आइरह यार जी कभर पनि आयो जी कोही नेट आयो यार भित्र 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 छोडिदेऊ यताको छोडिदेऊ भित्र आऊ भित्र आऊ अर्को इन्जिनी हो राम्रोसँग है नाइस अर्कोले नकाम दियो अलरेडी एउटा स्क्वाड अलरेडी छड नि छड त्यो गाडीवाला है अब कोही अम्रै छ प्रवेश इजिजी म यहीँ छु उसाउनु दिनु भएन केटा हो त्यही हो है स्मोक हान्न पर्दैन के स्मोक वाल बनायो मलाई यहाँ के एउटा एआर चाहियो के भाइ स्कोप कि भाइ ल्याऊ त हम नहीं देगो भूल जावे सिक्स एक्स ल्याऊ त म फोर एक्स त्यताको अलरेडी हो त्यताको अलरेडी हो सिक्स एक्स ल्याऊ त म थ्री एक्स दिन्छु
बडी खायो अमलले बडी खायो इजी इजी उठाउ उठाउ ब्याक भौ मसँग यारै भएन के हान्न मिल्ने ब्यारल छ हान्ने गाह्रो हुन्छ यहाँ माथि अब को जान्छ त तिमी पो गर नखायौ त अब म गर नखान्छु त त्यहाँ स्मोक सक्यो मेरो हातको म यही छु अहिले लोकेसनमा डेमन गाडी आयो गाडी निकाले यिनीहरूले इजी इजी आऊ यहाँ आयो भने इजी हान्नु है ल्याउँ त ल I need a weapon. Bakhara hala. Maza aaya. Om chainer sir. Lincha mula malini om. Oi dei timle chala ni sniper. Ke na ke. Oi. Aayo ni airi. Revive me jet, revive me. Oi kaha bada hane yaar. कहाँबाट हान्यो वाच आउट यार मिस्टेक भयो यार ब्रिजमा कानी त नि ब्रिजबाट टाडाबाट हान्यो तिमी त स्कोप कतिको छ म साइड छ त्यो ब्याक भयो गाडीतिर गयो गाडी निकाल्यो गाडी निकाल्यो ब्रिजमा गाडी निकाल्यो ब्रिजमा आयो के गाडी गाडी हेर न वाच आउट चीटिंग करता है तू ये वजन जैसे डुबार मार दिया मजा आया फ्यू मोमेंट्स लेटर नजाऊ ना परवेश कोई यतै छ एउटा जुनले गयो त्यो मैले अ माने थिएँ के अ माने थिएँ एक सर जुनले गयो भने Oh!